तराई बोल्दछ, हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ, पहरा बोल्छ, छहरा बोल्छ, नेपाल बोल्दछ, हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ। उन्नत हाम्रो सगरमाथा विश्वको शिरा हो, उन्नत हाम्रो सगरमाथा विश्वको शिरा हो, विश्वमा उच्च गौरव राख्ने नेपाली वीरा हो, हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ। नमस्कार, मकालु टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका आदरणीय अभिभावकवर्ग, त्यस्तै कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का हार्दिक स्वागत गर्दछु। पछिल्लो क्लाससम्म आएर हामीले क्लास 7 को हिट यानी कि ताप भन्ने च्याप्टर कम्प्लिट गरेका छौँ। आशा छ तिमीहरू सबैले त्यो च्याप्टर मजाले बुझेका छौ भन्ने है। र आज फिजिक्सबाट एक स्टेप उकालो चढेर हामी केमिस्ट्री अन्तर्गत मिक्सर भन्ने च्याप्टर पढ्दैछौँ। आज हामी केमिस्ट्री अन्तर्गत मिक्सर यानी कि मिश्रण भन्ने च्याप्टर पढ्दैछौँ। यसो विचार गर त, यो मिक्सर आफैमा स्पष्ट छ, तिमीहरूलाई थाहा हुन्छ मिक्सर भनेको त्यत्तिकै थाहा भइसक्यो। मिक्सर भनेको त्यत्तिकै पनि त मिक्स गर्ने भन्ने बुझियो। घरमा मिक्सर त होला नि त, कतिको त मसला पिस्नु पर्यो भने त्यहाँ के हाल्छौ भन्दा लसुन हाल्छौ, जिराहरू हाल्छौ, त्यस पछाडि आएर तिमीहरूले अदुवा हाल्छौ, अनि त्यसलाई मिक्स गर्छौ, खोर्सानीहरू हाल्छौ होइन। त्यसको नाम मिक्सर किन भयो होला त भन्दा त्यहाँनेरि 2 वा 2 भन्दा धेरै चिजहरू हामी हालेर मिस्ने भएको कारणले गर्दा मिक्सर भने हो कि होइन। विचार गरेर त एउटा मात्र कुरा हालेर त मिसिँदैन होइन। 2टा वा 2 भन्दा बढी कुराहरू त्यहाँभित्र हालेर मिक्स्ने भएको कारणले गर्दा, मिक्स गर्ने भएको कारणले गर्दा त्यो डिभाइसको नाम नै के हुन गयो, मिक्सर हुन गयो। याद छ नि होइन? ल ठिक छ। त्यस्तै समष्टिगत रूपमा यसो हेर्ने हो भने नि हामीले सिलौटालाई पनि मिक्सर भन्न पाइन्छ। यदि मसलाको केसमा गर्ने भने, मसला पिस्ने हो भने त सिलौटामा पनि त हामी मिक्स गर्छौँ नि, त्यो पनि एक प्रकारको मिक्सर हो। त्यो ट्रेडिसनल मिक्सर भयो। तर इलेक्ट्रोनिक मिक्सरको कुरो गर्दैछु म, ठिक छ। र यो मिक्सर बुझ्नुभन्दा अगाडि, यो मिक्सर भनेको के हो क्लास 6 मा त पढेको छ, मलाई थाहा छ। तर त्यो बुझ्नुभन्दा अगाडि थोरै म तिमीहरूलाई प्योर सब्स्टान्स र इम्प्योर सब्स्टान्समा लान खोज्छु है त। प्योर सब्स्टान्स र इम्प्योर सब्स्टान्स। प्योर सब्स्टान्स नम्बर 1, नम्बर 2 इम्प्योर सब्स्टान्स। ल हेर ल, यो भनेको के हो मजाले हुन्छ। तिमीहरूले सुनेको छ, जस्तो कसरी सुनेको छ म त्यो पनि भनिदिन्छु, कहाँनिर सुनेको छ भने भनिदिन्छु है। जस्तो इलिमेन्ट भनेको के हो भन्दा इलिमेन्ट इज अ प्योर सब्स्टान्स, ल त्यहाँ सुनेको छ। कम्पाउन्ड इज अ प्योर सब्स्टान्स सुनेको छ। 6 मा पढ्दा मिक्सर इज इम्प्योर सब्स्टान्स भनेको छ। डिफिनेसन एउटा कहीँ तिमीहरूलाई आइडिया भयो होला होइन। यहाँ हेर्नु त, इलिमेन्ट इज अ प्योर सब्स्टान्स बट मिक्सर इज इम्प्योर सब्स्टान्स भन्दा मिक्सर इम्प्योर किन भयो भन्दा त्यहाँ 2 वा 2 भन्दा बढी सब्स्टान्सहरू चाहिँ हामीले मिक्स गर्यौँ। तर इलिमेन्टमा त्यस्तो हुँदैन। अब यहाँ सुन्ने, प्योर भन्ने बित्तिकै के हो भन्दा प्योर सब्स्टान्स भन्ने बित्तिकै सम्झिने, प्योर भनेको शुद्ध वस्तुहरू। एकदमै प्योर भनेको चाहिँ यस्तो सब्स्टान्सहरूलाई प्योर भनिन्छ जहाँ चाहिँ एउटै प्रकारका एटम वा मोलिक्युलहरू भेटिन्छ। एउटै प्रकारको, एउटै खालको होइन, एउटै प्रकारको मोलिक्युल वा एटमहरू मिलेर बनेको सब्स्टान्सहरूलाई प्योर सब्स्टान्स भनिन्छ। एक्जाम्पल हेर्न म एउटा एक्जाम्पल दिन्छु। जस्तो यहाँनिर मसँग गोल्ड छ अरे, यो गोल्ड हो है, एउटा सुनको टुक्रा हो गोल्ड, ठिक छ। यो गोल्ड हो, मसँग गोल्ड छ। अब विचार गर्ने, यो गोल्डमा अरू कुनै पनि एटमहरू भेटिँदैन। तिमीले गोल्डको यो टुक्रा काटे पनि गोल्डकै एटम पाउँछौ, उताबाट यता यो टुक्रा काटे पनि गोल्डै पाइन्छ, यता काटे पनि गोल्डै, बिचबाट काटे पनि गोल्डै हो होइन। यहाँनेरि यो गोल्डको टुक्रामा तिमीले जुनै त्यो गोल्डको वरिपरि जुनै ठाउँबाट पनि टुक्रा एउटा निकाल्यो भने त्यो त गोल्डकै एटम भेटिन्छ नि त। त्यहाँनेरि कुनै अरू एटम मिसिएको देखिँदैन। यो सब
सबै गोल्डको यो टुक्राभरि सबैतिर गोल्डकै एटम मात्र भेटिन्छ, अरू कुनै एटम भेटिँदैन। यो चाहिँ प्योर सब्स्टान्स भयो, एउटै मात्र एटम मिलेर बनेको हो, प्योर सब्स्टान्स भयो। एउटै मात्र एटम मिलेर बन्यो भने प्योर भयो। अब इम्प्योर सब्स्टान्स भनेको चाहिँ 2 वा 2 भन्दा बढी 2 or more than 2 एटम अर मोलिक्युलहरू मिलेर बन्यो भने चाहिँ हामी त्यसलाई इम्प्योर सब्स्टान्स भन्छौँ। 2 वा 2 भन्दा बढी चिजहरू मिलेर बन्यो भने त्यो इम्प्योर सब्स्टान्स हो, बुझ्यो? जस्तो गोल्डमा अघि मैले के भनेको थिएँ, गोल्ड भन्ने बित्तिकै के भयो भन्दा त्यहाँ अरू कुनै पनि एटमहरू मिसिएको थिएन, ठिक छ? अब इम्प्योर सब्स्टान्समा चाहिँ 2 वा 2 भन्दा बढी एटमहरू वा मोलिक्युलहरू मिसेको हुनसक्छ, त्यसलाई हामी इम्प्योर भन्छौँ। अब इम्प्योरको म कुरो गर्छु, किन कुरो गर्छु भन्दा मिक्सर भनेकै इम्प्योर सब्स्टान्स हो। मिक्सर भनेको इम्प्योर सब्स्टान्स। अब विचार गर्ने, चटपटे खाएको छौ, चटपटे बनाउँदाखेरि त्यहाँ नुन हाल्छौ, अब भुजा हालिन्छ है, त्यस्तै गरेर खोर्सानीहरू कागजहरू धेरै कुरा हालिन्छ नि त। त्यो इम्प्योर भयो कि प्योर भयो त? त्यहाँ एउटै मात्र कुरा हालेको छैन भनेपछि चटपटे के भयो? इम्प्योर सब्स्टान्स भयो। विचार गर्ने है आफैले, एउटै मात्र कुरो हालेको छ, एउटै मात्र कुरो छ, एउटै मात्र एटम वा मोलिक्युल छ भने प्योर भयो। 2 वा 2 भन्दा बढी मोलिक्युलहरू मिसिएको छ भने त्यसलाई इम्प्योर भनिन्छ है। ल ठिक छ। अब यो प्योर सब्स्टान्सको नि विद्यार्थीहरू यसो विचार गर्ने, प्योर सब्स्टान्सको एउटा स्पेसिफिक के हुन्छ? प्रपर्टी हुन्छ, स्पेसिफिक प्रपर्टी हुन्छ, यसको फिक्स एउटा प्रपर्टी हुन्छ। तर इम्प्योर सब्स्टान्सको स्पेसिफिक हुँदैन, यसको भेराइबल हुन सक्छ, भेराइबल प्रपर्टी हुन्छ यसको चाहिँ। म अहिले कुरा आउँछु यसमा कसरी भनेर। ल यहाँ प्योर सब्स्टान्सको चाहिँ स्पेसिफिक प्रपर्टी हुन्छ। जस्तो एउटा क्लासमा एउटै खालको विद्यार्थी छ, एउटै विद्यार्थी छ अरे। ल एउटै खालको विद्यार्थी मात्र छ भने हामीले त्यो क्लासको स्टुडेन्टको प्रपर्टी भन्नु पर्यो भने त्यो सबै प्रपर्टी सबै विद्यार्थीलाई मिल्छ, किनभने एउटै खालको विद्यार्थी छ। अब एउटा क्लासमा थरीका विद्यार्थी छन् अरे है, थरीका विभिन्न किसिमका विद्यार्थीहरू छन् अरे, केटा केटी भए पनि भयो होइन, कालो गोरो जस्तो भए पनि सबै थरीका विद्यार्थी छन् भने अब त्यो क्लास इम्प्योर भयो, किनभने एउटै खालको विद्यार्थी छैन नि त। अब त फरक ठाउँबाट फरक किसिमका विद्यार्थी आइरहेछन्, डिफ्रेन्ट टाइपका, डिफ्रेन्ट कलरका होइन, डिफ्रेन्ट हाइट भएका विद्यार्थीहरू छन्, अनि त्यो चाहिँ इम्प्योर भयो। अब योभन्दा अगाडि मैले जुन भनेको थिएँ, क्लासमा एउटै हाइटका, एउटै कलरका, एउटै विद्यार्थीहरू छ भने चाहिँ त्यो चाहिँ प्योर भयो, बुझ्यो? अनि त्यही भएर त्यहाँनिर मैले जुन विद्यार्थीको बारेमा भने पनि त्यो मिलिहाल्छ प्रपर्टी। विद्यार्थीको हाइट यति छ, सबैको हाइट त्यति नै छ, विद्यार्थीको कलर यो छ, सबैको कलर त्यही छ, ठिक छ? अब इम्प्योर अहिलेको क्लास, अब यो क्लासमा चाहिँ के हुन्छ, कोही कालो, कोही गोरो, कोही होचो, कोही अग्लो छ भने यहाँनिर यो क्लासमा विद्यार्थी अग्लो छ भने होचोलाई फेरि होचोसँग प्रपर्टी मिलेन, यो क्लासको विद्यार्थी होचो छ भने अग्लोसँग प्रपर्टी मिलेन। त्यही भएर इम्प्योरको चाहिँ भेराइबल हुनसक्छ प्रपर्टी है, तर प्योर सब्स्टान्सको चाहिँ प्रपर्टी फिक्स हुन्छ, स्पेसिफिक हुन्छ। गोल्डको चाहिँ यो प्रपर्टी भन्यो भने यो सबै गोल्डको लागि त्यही हुन्छ प्रपर्टी, फरक पर्दैन। यो ज्वेलरीको चाहिँ गोल्डको यो प्रपर्टी छ, यो ज्वेलरीको गोल्डको यो हुँदैन। गोल्ड भनेपछि सबै जुनसुकै ज्वेलरीको होस्, गोल्डको प्रपर्टी भनेपछि स्पेसिफिक फिक्स हुन्छ, बुझ्यो? त्यही हो प्योर भनेको, एउटै मात्र एटम र मोलिक्युल मिलेर बनेको। इम्प्योर भन्यो भने 2 वा 2 भन्दा बढी एटम वा मोलिक्युलहरू मिलेर बनेको, ठिक छ? ल अब म मिक्सरमा आउँछु। मिक्सरमा आएपछि मिक्सर भनेको के रहेछ? प्योर कि इम्प्योर रहेछ? इम्प्योर हो, किनभने त्यहाँ 2 वा 2 भन्दा बढी एटम वा मोलिक्युलहरू मिलाउँछौँ हामीले है। ल ठिक छ। अब मिक्सरको डिफिनेसनमा जाउँ सुरुमा। ओके, डिफिनेसनमा जाउँ। क्लास 6 मा पनि पढेको छ, मैले अघि पनि भने मिक्सर आफैमा पनि स्पष्ट छ। मिक्स हुनु भनेको यहाँ हेर्नु त, यहाँ लु यहाँ हेर त। ल मिक्स हुनु भनेको मिसाउनु, बुझ्ने है। अनि मिक्सर भनेको के हो भन्दा 2 वा 2 भन्दा बढी सब्स्टान्सहरूलाई मिसाउने प्रोसेसलाई नै हामी मिक्सर भन्छौँ। अब तर यसरी लेखेर त हुँदैन, यो त 6 मा लेखिसकेको छ। 7 मा आएपछि अलिकति यसलाई इलाबोरेट गर्नु पर्यो, अलिकति लम्ब्याउनु पर्यो। 6 मा पनि त्यही डिफिनेसन, 7 मा पनि त्यही डिफिनेसन भएपछि त 6 मै भयो जस्तो लाग्छ नि त हैन। ल अलिकति लम्ब्याउनु, अलिकति जान्ने ट्यालेन्टको तरिकाले लेख्ने क्या। मिक्सर भनेको के रहेछ भन्दा, मिक्सर भनेको चाहिँ 2 or more than 2 वा 2 भन्दा बढी सब्स्टान्सहरूलाई, वस्तुहरूलाई चाहिँ एड गरेर मिसाएर, तर कसरी मिसाउनु पर्यो भन्दा एनी प्रोपोर्सन, जुनै पनि रेसियोमा, जुनै पनि प्रोपोर्सनमा मिसाउन सक्छौ
म अहिले एक्जाम्पल दिएर बुझाउँछु हो। त्यसरी एनी प्रपोर्सन जुनै पनि रेसियोमा हामीले मिसायौँ भने त्यसलाई चाहिँ मिक्सर भनिन्छ र त्यो मिसाउँदाखेरि सबै कम्पोनेन्टहरूले त्यहाँ मिसिएको कम्पोनेन्टहरूको आफ्नै के हुन्छ प्रपर्टी उसले रिटेन गरेर राख्छ, सम्हालेर राखेको हुन्छ। बुझिएन नि? ठिक छ, अब बुझिन्छ। म पहिले डिफिनेसन लेख्छु अनि स्पष्ट बनाउँछु ल। डिफिनेसन भने यहाँ हेर्ने मिक्सर, अ मिक्सर सँगसँगै लेख्दै जाउँ है। अ मिक्सर इज 2 or more than कति 2 or more than 2 के हुन्छ substances are added together in any ratio, जुनै पनि रेशियोमा हुन सक्छ, in any ratio. A mixture is 2 or more than 2 substances are added together in any ratio, and each substance के हुन्छ? Each substance have its own property. ल यति कुरो बुझ्यो भने नि मैले सबैको एकैचोटि लेखिदिएको छु ल। हेर्ने त हेर्ने मिक्सरको डिफिनेसन यति लेखेँ। अब यो डिफिनेसनमा मिक्सरको प्रपर्टी पनि यी आउँछ क्या, त्यही भएर मैले यसरी लामो लेखिदिएको मात्र हो। मिक्सरको प्रपर्टी यीनेरि आउँछ, यहाँ हेर्ने ल एकदम कुरो बुझ्ने। अब मिक्सर भनेको के हो? मिक्सर भनेको त्यो बुझ्यो, एउटा कुरोको मात्र मिक्सर त हुँदैन। यहाँनिर मसँग के छ? यहाँनिर मार्कर छ, यसलाई मिक्सर भन्न पाइयो त? यो मार्कर त मिक्सर होइन। अब मैले मार्कर पनि लिएँ, डस्टर पनि लिएँ, अझै एउटा मार्कर लिएँ, डस्टर लिएँ भने इट इज द मिक्सर अफ मार्कर एन्ड डस्टर। मिक्स भयो नि त, दुईटा कुरो त मिक्स भयो नि त, त्यही भएर इट इज अ मिक्सर अफ मार्कर एन्ड डस्टर। दुई वा दुईभन्दा बढी कुरो। मार्कर मात्र भन्दा कसरी मिक्सर भन्नु त? अब यो दुईटा मार्कर छ ल यसलाई मिक्सर भन्न पाइयो त? कहाँ पाइयो त नि? पाइँदै पाएन नि, किनभने यहाँ त सिमिलर टाइप भयो नि त, दुईटै त मार्कर भयो, दुईटै डिफ्रेन्ट हुनु पर्यो नि त। पानीमा एक जग पानीमा अर्को जग पानी हाल्यो भने मिक्सर अफ वाटर भन्न पाइयो त? पाइएन। पानीमा तर ओइलको ड्रप हाल्यो भने, तेल हाल्यो भने चाहिँ मिक्सर भन्न पाइयो फेरि। त्यही भएर दुई वा दुईभन्दा बढी 2 or more than 2 substances are added together हेर नि, दुई वा यहाँ मिक्स टुगेदर भन्दा पनि भयो है, तिमीहरूलाई सजिलो मिक्स लाग्छ भने मिक्स लेख्न पाइयो है। दुई वा दुईभन्दा बढी सब्स्टान्सेसहरूलाई मिक्स गरियो, एडेड गरियो इन एनी रेसियो जुनसुकै रेसियोमा पनि हाल्न पायो। एक गिलास पानीमा 1 चम्ची चिनी हाल्छु भन्दा पनि मिक्सर हो, 2 चम्ची हाल्छु भन्दा पनि मिक्सर हो, आधी चम्ची हाल्छु भन्दा पनि मिक्सर हो। एनी रेसियो जुनसुकै रेसियोमा हाल तिमीहरू, 1 चम्ची हाल, 2 चम्ची हाल, 3 चम्ची हाल, फिक्स हुँदैन रेसियो, जुनै रेसियोमा हाले पनि त्यो मिक्सर हो। बुझ्यो? यहाँ हेर्ने दुईटा पहिलो कुरो के बुझ्नु पर्यो भने दुई वा दुईभन्दा बढी सब्स्टान्सेसहरूलाई 2 or more than 2 सब्स्टान्सेसहरूलाई मिक्स गर्नु पर्यो, एड गर्नु पर्यो सँगै है। अनि एड गरेपछि के हुन्छ? कसरी एड गर्ने? एनी रेसियो जसरी गरे पनि हुन्छ। एक गिलास पानीमा त 1 चम्ची पानीमा 1 चम्ची चिनी हाल्यो भने मात्र मिक्सर हुन्छ, नभए हुँदैन। त्यस्तो होइन, एनी रेसियो जुनै पनि रेसियोमा हाल्दा मिक्सर हुन्छ। चाहे तिमीले 2टा दाना चिनी हाले पनि मिक्सर हो, 1 चम्ची हाले पनि 4 चम्ची हाले पनि। मैले भने नि त एनी रेसियो जुनै पनि रेसियोमा तिमीले हाल्न पाउँछौ त्यहाँनिर, त्यो चाहिँ के हो? मिक्सर हो। एन्ड इच सब्स्टान्स, यहाँ हेर्ने प्रत्येक सब्स्टान्सले आफ्नै प्रपर्टीलाई होल्ड गरेर राख्छ। इच सब्स्टान्स रिटेन है, यहाँ RETIN रिटेन भनेको होल्ड गर्नु। प्रत्येक सब्स्टान्सले आफ्नै प्रपर्टी देखाउँछ, त्यहाँ सो गर्छ। जस्तो यहाँ हेर्ने त मैले ग्लासमा पानी राखेँ, चिनी हालेँ, मिसाएँ। अब पानी खाँदा के हुन्छ? गुलियो हुन्छ, ठिक छ। चिनीको प्रपर्टी देखियो, सुगरको प्रपर्टी देखियो। अब मैले त्यही पानीमा मैले साल्ट हालिदिएको थिएँ भने, नुन हालिदिएको थिएँ भने नुनिलो हुन्थ्यो भनेपछि अब त्यहाँ कसको प्रपर्टी देखियो? नुनको हो। चिनी हाल्दा चिनीले आफ्नै प्रपर्टी सो गर्छ, नुन हाल्दा नुनले आफ्नै प्रपर्टी सो गर्छ। त्यही भएर जुन पार्टिकल हालेको छ, जुन सब्स्टान्स हालेको छ, त्यही सब्स्टान्सले आफ्नो प्रपर्टी रिटेन गर्छ, होल्ड गरेर राखेको हुन्छ, त्यही प्रपर्टी सो गर्छ भनेको का? बुझ्यो? ल पहिलो कुरो हेर्ने है, यहाँ हेर्ने सबै कुरो यहाँ बुझिन्छ। मिक्सर भनेको दुईटा वा दुईभन्दा 2 or more than 2 or
मोर देन 2 सब्स्टान्सेसहरूलाई मिक्स गर्नु है। एनी रेसियो, जुनै पनि रेसियोमा, मैले भने नि त 1 चम्ची चिनी हाले पनि हुन्छ, 4 चम्ची हाले पनि हुन्छ, एनी रेसियो जुनै पनि रेसियोमा मिक्स गर्दा हुन्छ। कसरी यहाँ हेर्ने, अनि मिक्स गरेपछि के हुन्छ भन्दा प्रत्येक सब्स्टान्सले, हरेक सब्स्टान्सले के गर्छ, रिटेन्स इट्स अन प्रपर्टी, प्रत्येक सब्स्टान्सले आफ्नै प्रपर्टी सो गर्छ। नुन हालेको छ भने नुनको प्रपर्टी सो गरिदिन्छ, चिनी हालेको छ भने चिनीको प्रपर्टी, कागतीले हालेको छ भने कागतीको प्रपर्टी अमिलो हुन्छ, त्यस्तो भन्न खोजेको क्या। प्रत्येक पार्टिकलले, मिक्सरमा मिसिएको प्रत्येक पार्टिकलले आफ्नो प्रपर्टी सो गरिदिन्छ। जस्तो चटपटे बनाउँदा हेर्ने त, चटपटे खाँदै गर्दाखेरि पिरो पनि हुन्छ, किनभने खोर्सानीको प्रपर्टी पनि छ त्यहाँनिर, खोर्सानीले आफ्नै प्रपर्टी सो गर्यो। अमिलो पनि छ, कागतीले आफ्नै प्रपर्टी सो गर्छ है। हो, त्यही भएर प्रत्येक त्यहाँ हालेको पार्टिकलले आफ्नो प्रपर्टीहरू सो गरिदिन्छ। यही हो मिक्सर। अब मैले प्रपर्टी भन्यो भने के लेख्छु त, यहीँबाट लेख्ने। मिक्सरको प्रपर्टी भने के हो भन्दा इच सब्स्टान्स रिटेन्स इट्स अन प्रपर्टी, मिक्सरमा भएको प्रत्येक सब्स्टान्सले आफ्नो प्रपर्टी सो गर्छ। एउटा प्रपर्टी भयो त्यहाँनिर। अर्को, मिक्सर आर एडेड टुगेदर इन एनी रेसियो, 2 or more than 2 substances are added together in any ratio, त्यो अर्को प्रपर्टी भयो। हेर्ने त, यी मैले प्रपर्टी पनि भन्दै, इच सब्स्टान्सबाट यहाँसम्म लेख्ने भने एउटा प्रपर्टी भयो। व्हाट आर द प्रपर्टी अफ मिक्सर, यहाँ हेर्ने प्रपर्टी अफ मिक्सर भनेको 2 or more than 2 substances are added together in any ratio, हामीले 2 वा 2 भन्दा बढी सब्स्टान्सेसहरूलाई एनी रेसियो, जुनै पनि रेसियोमा मिक्स गर्न सक्छौँ। त्यो एउटा नम्बर 1 प्रपर्टी, बुझ्यो। 2 or more than 2 substances are added or mix, added नभनेर मिक्स लेख्न पनि पाइन्छ है। मिक्स इन एनी रेसियो, जुनै पनि रेसियोमा हामीले त्यसलाई मिक्स गर्न पायौँ, त्यो चाहिँ एउटा प्रपर्टी भयो। सेकेन्ड प्रपर्टी, इच सब्स्टान्स, प्रत्येक एउटा सब्स्टान्सले रिटेन्स इट्स अन प्रपर्टी, वा यसरी भन्दा पनि हुन्छ, इच सब्स्टान्स होल्ड्स इन अन प्रपर्टी, प्रत्येक सब्स्टान्सले आफ्नै प्रपर्टी होल्ड गर्छ, सो गर्छ। दुईटा प्रपर्टी यिनीहरू आयो कि आएन? ल ठिक छ। अब यति कुरो बुझेपछि यहाँ हेर्नु ल, अब हामी मिक्सरमा यसको टाइप्सहरूमा जाउँ। टाइप्समा जानुभन्दा अगाडि एउटा कुरो भन्छु, मिक्सर बन्नको लागि जे कुरा चाहिन्छ त्यसलाई कम्पोनेन्ट भनिन्छ है। कम्पोनेन्ट यो बुझ्नु पर्यो है तिमीहरूले। म जहाँ कम्पोनेन्ट युज गर्छु त्यो भनेको मिक्सरमा मिक्सर बन्नको लागि युज हुने चिजहरू हो, सब्स्टान्सहरू। जस्तो चिया पकाउनको लागि के युज गरिन्छ, दुध युज गरिन्छ, मिल्क, वाटर है, त्यस्तै गरी सुगर पनि युज गरियो, अनि चियापत्तीहरू हैन, चिया रङ त्यो युज गरियो। त्यो जति पनि कुरो हामीले युज गर्यौँ त्यो सबै कम्पोनेन्ट भयो। यही हो कम्पोनेन्ट। मिक्सर फर्म हुनको लागि चाहिने सबै सब्स्टान्सहरूलाई के भनिन्छ, कम्पोनेन्ट। अनि मैले जहाँ कम्पोनेन्ट भन्छु, सम्झिने मैले के भनिरहेको छु भन्दा त्यो मिक्सर बन्न चाहिने चिजहरूको नाम भनिरहेको छु, कम्पोनेन्ट भनेको, बुझ्यो? कम्पोनेन्ट। अब भनेपछि सम्झिने त, सल्ट एन्ड वाटरको सोल्युसन जुन छ, नुन र पानीको जुन सोल्युसन छ नि, त्यसमा वाटर एउटा कम्पोनेन्ट हो, सल्ट अर्को कम्पोनेन्ट हो, दुईटा कम्पोनेन्ट मिलेर मिक्सर बनेको, बुझ्यो? कम्पोनेन्ट भनेको के रहेछ भन्दा मिक्सर बन्नको लागि युज गरिने सब्स्टान्सलाई कम्पोनेन्ट भनिन्छ। यही कम्पोनेन्टहरू मिलेर के बन्दो रहेछ, मिक्सर बन्दो रहेछ। ल अब हामी यसको टाइप्समा जान्छौँ र। मिक्सर भनेको बुझियो, पहिलो कुरो मिक्सर के रहेछ, मिक्सर भनेको 2 वा 2 भन्दा बढी सब्स्टान्सहरूलाई एड गर्नु, एनी प्रपोर्सनमा, एनी रेसियो, जुनै पनि रेसियोमा एड गर्नुलाई हामी के भन्छौँ, मिक्सर भन्छौँ। र त्यहाँ भएको प्रत्येक कम्पोनेन्टहरूले चाहिँ आफ्नै प्रपर्टी सो गर्छ, बुझ्यो? कम्पोनेन्ट भनेको भर्खर भने नि त, पानी छ भने पानी, नुन छ भने नुन, चिनी छ भने चिनी, त्यसले सबैले आफ्नो प्रपर्टी सो गर्छ। ल मिक्सर आर अफ 2 टाइप्स, क्लास 6 मा पनि पढेको छ नि त। नम्बर 1 होमोजिनियस मिक्सर, त्यस्तै नम्बर 2 हेटेरोजिनियस मिक्सर। हेटेरोजिनियस मिक्सर, होमोजिनियस मिक्सर, यो दुईटा भयो मिक्सरको टाइप्स। मिक्सर 2 टाइप्स, मिक्सर आर अफ 2 टाइप्स। अब यो भनेको क्लास 6 मा पढिसकेको छ, म थोरै अलिकति रिभिजन गर्छु है।
होमोजिनियस मिक्सर र हेटेरोजिनियस मिक्सर गरेर मिक्सर दुई टाइपको हुन्छ। नम्बर 1 मा होमोजिनियस मिक्सर। अब होमोजिनियस मिक्सर भनेको के हो? होमोजिनियस भन्नेको अर्थ नै के हो भन्दा युनिफर्मली भनेको हो। का होमोजिनियस मिक्सर भनेको चाहिँ जुन कम्पोनेन्टहरू हुन्छ नि मिक्सरमा हो त्यो मिसिएको कम्पोनेन्ट मध्ये कुनै मिसिएको कम्पोनेन्ट चाहिँ के हुनु पर्यो भन्दा इक्वल्ली डिस्ट्रिब्युटेड हुनु पर्यो। सबैतिर इक्वल्ली डिस्ट्रिब्युटेड भएको छ भने होमोजिनियस मिक्सर। ल म यहाँ दुईटैको यहाँ डेफिनेसन लेखिदिन्छु है त। सुन्नु यसको, इट इज डिफाइन्ड एज the mixer in which particles of components are distributed equally। कति सहिलो भयो यहाँ हेर्ने त। यो होमोजिनियस मिक्सर भनेको के रहेछ भन्दा इट इज डिफाइन्ड एज, यो हामीले 6 मा पढेको छौँ त्यही पनि मैले भन्दैछु है। इट इज डिफाइन्ड एज द मिक्सर, एउटा मिक्सरको एउटा टाइप्स हो, त्यही भएर इट इज डिफाइन्ड एज अ मिक्सर भनेको छु नि त। मिक्सरकै दुईटा टाइप्स हो नि त, यो पनि मिक्सर यो पनि मिक्सर, त्यही भएर इट इज अ मिक्सर। यो एउटा मिक्सर हो किनभने मिक्सरकै दुईटा टाइप्स हो है, मिक्सर हो। इन विच त्यहाँ चाहिँ के हुन्छ भन्दा कम्पोनेन्टको पार्टिकल, कसको भन्दा यो कम्पोनेन्टको के चाहिँ पार्टिकलहरू चाहिँ इक्वल्ली के हुन्छ डिस्ट्रिब्युटेड भएको हुन्छ, सबैतिर इक्वल्ली छरेर बसेको हुन्छ। तिमीहरूले चिनी र पानीलाई सुगर एन्ड वाटरलाई घोल्दाखेरि सबैतिर बराबर रूपमा त्यो चिनी जुन छ सुगरको पार्टिकल, सुगर सबैतिर इक्वल्ली के हुन्छ घोलिएको हुन्छ, डिस्ट्रिब्युटेड भएको हुन्छ। तिमीले यसो विचार गरेका छौ पानी चिनी र पानीलाई घोलेर खाँदाखेरि कहीँ चाहिँ धेरै गुलियो, कहीँ चाहिँ पुरै खल्लो चिनी नै नलागेको, कहीँ चाहिँ ठिक्क ठिक्क लागेको, त्यस्तो कहिले भएको छ? कहिले हुन्छ त? हुँदैन। किनभने त्यो चाहिँ के हो त इक्वल्ली डिस्ट्रिब्युटेड भएको। त्यो भनेको चाहिँ इक्वल्ली सबैतिर बराबर, सुरुमा खाँदा जस्तो टेस्ट भयो त्यस्तै टेस्ट भइरहेको। यदि चिनी मजाले घुलेको छ भने, बुझ्यो हो, चिनी त्यसरी सुगर मजाले डिजल्भ भएको छ भने, घुलेको छ भने सबैतिर इक्वल्ली डिस्ट्रिब्युटेड भएको हुन्छ त्यो चिनीको कम्पोनेन्ट, सुगरको कम्पोनेन्ट पार्टिकलहरू है। तिमीले खाँदा कहिले पनि त्यस्तो हुँदैन, ए यहाँ धेरै गुलिएछ यहाँ त बिचमा पुगेपछि खल्लो भयो, खाँदा त्यस्तो हुन्छ त? हुँदैन, सबैतिर बराबर गुलियो भएको हुन्छ। त्यो चाहिँ भनेको होमोजिनियस मिक्सर भयो। एक्जाम्पल के रहेछ त भन्दा होमोजिनियस मिक्सर भनेको चाहिँ द सोल्युसन अफ सल्ट एन्ड वाटर, सुगर एन्ड वाटर, त्यो चाहिँ होमोजिनियस मिक्सर। र अर्को कुरो हामी के भन्छौँ भने होमोजिनियस मिक्सरमा भएको कम्पोनेन्टहरूलाई चाहिँ हामी नेकेड आइजले देख्न सक्दैनौँ। चिनी र पानीलाई घोलिसकेपछि चिनी देखिन्छ आँखाले? देखिँदैन। त्यो चाहिँ होमोजिनियस मिक्सर है। एक्जाम्पल हेरौँ है त। फर एक्जाम्पल मिक्सर अफ सल्ट एन्ड वाटर, मिक्सर अफ सल्ट एन्ड वाटर लेखे, तिमीहरूले सुगर एन्ड वाटर लेख्दा पनि हुन्छ। अब हेटेरोजिनियस मिक्सर भनेको चाहिँ के हो त? ठ्याक्कै यसको उल्टो। अब यहाँ आउँ ल। हेटेरोजिनियस मिक्सर भनेको चाहिँ ठ्याक्कै इन विच पार्टिकल अफ कम्पोनेन्ट्स आर नट डिस्ट्रिब्युटेड इक्वल्ली, सबैतिर बराबर डिस्ट्रिब्युटेड भएको हुँदैन। जस्तो पानीमा तेल हाल्यो भने त तेल त माथि तैरिन्छ, थाहा हुन्छ नि त, देखिन्छ नि त, ए यो तेल हो त्यो तलको पानी हो भनेर। त्यो भनेको चाहिँ डिस्ट्रिब्युटेड इक्वल्ली नहुनु। पानीमा स्यान्ड मिसायो भने, बालुवा मिसायो भने त मजाले घुलिन्छ, सबैतिर इक्वल्ली डिस्ट्रिब्युटेड हुन्छ? हुँदैन। त्यो भनेको हेटेरोजिनियस मिक्सर भयो। अब यहाँनिर लेख्नु पर्यो भने यसको डिफिनेसन, इट इज डिफाइन्ड एज, सेम अघिको जस्तै है, डिफाइन्ड एज मिक्सर in which particles of components are not distributed equally। यसमा चाहिँ के हुन्छ यहाँ हेर्ने, सबै सेम हो, खालि यहाँ आर नट मात्र थपिदिने।
यहाँ चाहिँ इक्वल्ली सबैतिर बराबर रूपले डिस्ट्रिब्युटेड हुन्छ, यहाँ चाहिँ सबैतिर इक्वल्ली डिस्ट्रिब्युटेड हुँदैन। जस्तो यसमा एक्जाम्पल हेरौँ त, फर एक्जाम्पल हेरौँ, मिक्सचर अफ के हुन्छ, स्यान्ड, बालुवा र एन्ड वाटर, बालुवा र पानीको, बालुवा तल गएर बस्छ, पानी माथि हुन्छ, थाहा छ नि हो। भनेपछि होमोजिनियस मिक्सचर र हेटेरोजिनियस मिक्सचरमा डिफ्रेन्ट पनि यी भइहाल्यो। यो भनेको चाहिँ कम्पोनेन्टको पार्टिकल है, यो पार्टिकल्स कम्पोनेन्ट भनेको कम्पोनेन्टको पार्टिकल, कम्पोनेन्ट भनेको जस्तो चिनी कम्पोनेन्ट हो भने चिनीको पार्टिकलहरू, चिनीको दानाहरू चाहिँ, चिनीको पार्टिकलहरू चाहिँ सबैतिर इक्वल्ली डिस्ट्रिब्युटेड हुन्छ, पानीमा सबैतिर बराबर रूपले घोलिन्छ। त्यही भएर जति खायो भने सबैतिर बराबर गुलियो हुन्छ, काहीँ धेरै गुलियो काहीँ थोरै गुलियो हुँदैन है। जस्तो एक्जाम्पल मैले सल्ट एन्ड वाटर भने नि, सल्ट भनेको मेरो कम्पोनेन्ट हो, वाटर पनि कम्पोनेन्ट हो, यो सल्टको पार्टिकलहरू चाहिँ वाटरमा सबैतिर बराबरली घुलिन्छ है। अनि हेटेरोजिनियस मिक्सचरमा चाहिँ ठ्याक्कै सबैतिर इक्वली डिस्ट्रिब्युटेड हुँदैन, सेम हो डेफिनेसन, यहाँ नट थपिदिने, बुझ्यो, सबैतिर बराबर डिस्ट्रिब्युटेड हुँदैन। स्यान्ड र वाटरलाई हामीले घोल्दै जति नै घोले पनि त्यो स्यान्डमा वाटरमा स्यान्ड पुरै घुलिँदैन, तल गएर बसिहाल्छ। भनेपछि हामीले के भन्नु पर्यो भन्दा होमोजिनियस मिक्सचरमा पार्टिकलहरूलाई, कम्पोनेन्टको पार्टिकलहरूलाई नेकेड आइजले देखिँदैन, हामी हेर्न सक्दैनौँ, चिनी घुलिसकेपछि देखिँदैन। तर हेटेरोजिनियस मिक्सचरमा चाहिँ हामी नेकेड आइजले पनि देख्न सक्छौँ, यो चाहिँ बालुवा तल गएर बस्छ है भनेर देखिन्छ, बुझ्यो। ल स्टुडेन्ट, आज हामीले मिक्सचरको बारेमा केही कुराहरू राख्यौँ है, मैले गरेँ, तिमीले बुझ्यौ, मलाई थाहा छ। मिक्सचर भनेको डिफिनेसन, मिक्सचरको डिफिनेसन भयो, हामीले पढ्यौँ। दुई वा दुईभन्दा बढी सब्सटान्सहरूलाई कुनै पनि रेसियोमा मिक्स गर्नुलाई मिक्सचर भनिन्छ। र त्यसको एउटा प्रपर्टी के भनेको थिएँ, प्रत्येक कम्पोनेन्टले, त्यहाँ मिक्सचरमा मिसाएको प्रत्येक चिजले आफ्नो प्रपर्टी होल्ड गर्छ, सो गर्छ। त्यस्तै मिक्सचर दुई टाइपको हुँदो रहेछ, होमोजिनियस, हेटेरोजिनियस। होमोजिनियसमा चाहिँ सबै पार्टिकलहरू, कम्पोनेन्टको पार्टिकल इक्वल्ली डिस्ट्रिब्युटेड हुन्छ, तर हेटेरोजिनियसमा चाहिँ इक्वल्ली डिस्ट्रिब्युटेड हुँदैन, बुझ्यो। ल आज यति भन्दै मैले यो क्लासबाट बिदा माग्ने बेला भएको छ। नेक्स्ट क्लासमा अरू थुप्रै कुराहरू लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्ते।